उन्नाइसतिर त सक्नुपर्ने, सायद यो 2019-20 वक अर्डर पाएको होला, 2 वर्ष भइसकिसक्यो, अहिले पनि बाटोको अवस्था जस्तोको तस्तै छ। त्यो कारणले गर्दाखेरि म फेरि पनि एकचोटि एजेन्सीहरूलाई पोलाइट रिक्वेस्ट गर्छु, उहाँहरूले छिट्टोभन्दा छिट्टो यो बाटो बनाइदिउन्, किनभनेदेखि यो एकदमै सही नसक्नु भइसकिसक्यो। अनि बिस्तारै बिस्तारै यो चुङथुङ र लिजायल क्षेत्र सायद यो बाटोको कारणले गर्दाखेरि अलिक डिस्टर्ब हुन्छ जस्तो छ, किनभने जन आक्रोश अब धेरै बढ्दै जाँदैछ। त्यो कारणले गर्दाखेरि अब हामी पनि सायदै साह्रै बेसी जन आक्रोश त्यो को सामना चाहिँ त्यो ठेकेदारहरूले गर्नुपर्छ जस्तो मलाई पनि लाग्दै नै छ। त्यो कारणले गर्दाखेरि अब छिटो बाटो बनाएन भनेदेखि चाहिँ म आफै पनि चुङथुङ र लिजालको सबै जनता चाहिँ म थुपारिदिन्छु, जो जो एजेन्सीहरू छ तिनीहरूको घरमा थुपारिदिन्छु। अनि त्यो थुपार्नु पऱ्यो भनेदेखि चाहिँ अलिकति अर्कै हुन्छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ भयो हामीले जनताको पक्षबाट गर्ने कुराहरू, तर अब हामीले जिटिएको पक्षबाट पनि इमिडिएटली यो बाटो बनिएन भनेदेखि लिगल एक्सन, अस्ति नै भनिसकेको छु, लिगल एक्सन हामी लिन्छौँ। अनि त्यो लिगल एक्सन लिनु जाँदाखेरि धेरै नै उहाँहरूलाई नै त्यो एजेन्सीहरूलाई नै असुविधा हुन्छ। अनि चाँडै नै यो बाटोको विषयमा अस्ति नै ट्रक एसोसिएसनले पनि चिफ एक्जिक्युटिभलाई ज्ञापन पत्र चढाइसकेको छ, म आफै पनि चिफ एक्जिक्युटिभसँग भोलि नै यो बाटोको विषयमा बात मार्छु। अनि पिएस प्रिन्सिपल सेक्रेटरी जो डिएम साप हुनुहुन्छ उहाँ पनि सँग पनि यो बाटोको विषयमा बात मार्छु। अनि आवश्यकता पऱ्यो भने र साह्रै खेलाइची गऱ्यो भनेदेखि पिडब्ल्युडी मिनिस्टर जो हुनुहुन्छ उहाँसँग म आफै पनि कलकत्तामै भेटेर यो बाटोको वृत्तान्त जानकारी म उहाँलाई पनि गराउनेछु। अनि मैले यहाँनिर डकुमेन्टहरू यो पहिलादेखि नै डकुमेन्टहरू जे छ त्यो यो बाटो सम्बन्धीमा त्यो सबै डकुमेन्टहरू पनि मैले कलेक्ट गर्ने चाँजो मिलाइरहेको छु। त्यो छिटो नै 2 दिनभित्रमा त्यो सबै डकुमेन्टहरू म भएकोमा आइपुगिहाल्छ। त्यहाँदेखि चाहिँ के गर्नुपर्ने फर्दर स्टेप चाहिँ हामी चाल्छौँ। त्यो कारणले गर्दाखेरि दार्जिलिङ पुलबजार खण्ड स्तरीय वाहन मालिक चालक कल्याण सङ्गठनको सभापति अजय राई, र आज हामीले विशेष गरेर यो बाटो विषय लिएर कतिवटा अफिसियली विषय लिएर एउटा मिटिङ डाकेका थियौँ। सबै क्षेत्रीय यस बिजनबारी भेटमा पर्ने रिम्बिक लोधोमादेखि लिएर गोप, कैजले, रेलिङ, लङ्गुराङ, पुलबजार गरेर हामीले सबै सिन्डिकेटको प्रतिनिधिहरूलाई बोलाएको थियौँ। तर यही बाटोको विषय लिएरै मिटिङ गर्ने भन्दा भन्दै पनि यो बाटोको अवस्था एकदमै जीर्ण अवस्था भएकोले गर्दा यहाँ बाटो बाटोमा गाडीहरू फसेर बसेकोले गर्दाखेरि हामीले यसरी बाटोमा नै मिटिङ गर्नु पऱ्यो। आजको मिटिङ गर्ने भेन्यु थियो हाम्रो बिजनबारीमै थियो, मणिधारा परिसरमा, तर कारणवश यहीँ बाटोमा गाडी फसेर बसेकोले गर्दाखेरि बाटोको विषयको मिटिङ हो र बाटोमै गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि सबैले हामीले यहाँ बाटोमै भेला भएर यसरी मिटिङ गरिरहेका छौँ। र अर्को कुरा के छ भने आगामी यो 2022 आउँदो 15 अगस्त हामीले बिजनबारी मोटर स्ट्यान्डको उद्घाटन सँगसँगै त्यहाँ 15 अगस्तको कार्यक्रम पालन गर्ने सल्लाह गरेका छौँ भने सम्पूर्ण यस भेगको सङ्गठन युनियनलाई सबै साथीहरूलाई 13 तारिकदेखि नै त्यहाँ भेला भएर स्ट्यान्डलाई सफा गरेर र 15 अगस्त चाहिँ यही मनाउने म सल्लाह गर्छु भने 13 तारिकदेखि चाहिँ साफसफाइ गर्नुको निम्ति प्रत्येक सङ्गठनबाटै 2-3 गरेर साथीहरू उपस्थित भइदिने म अनुरोध गर्दै मेरो वक्तव्य र विशेष यहाँ हामीले देखिरहेछौँ है ट्रक चालक सङ्गठनका सभापति लाक्पा तामाङ यो आजको कार्यक्रम तपाईँहरूको बारे केही जानकारी पाउँ। नमस्कार, म लाक्पा तामाङ, दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन बिजनबारी युनिटका प्रेसिडेन्ट है। आज फेरि तपाईँहरूको माझ यस च्यानल मार्फत हाम्रो बिजनबारी मूल सडक पिडब्ल्युडीले जुन जिम्मा लिएको थियो भनेर हामीलाई एउटा लेटर आएको थियो है, त्यो सडक एकदमै फेरि जीर्ण अवस्थामा पुगेको कारणले फेरि आज तपाईँहरूको माझमा यो एउटा सानो कम्प्लेन लिएर आएको छु है। हेर्नुहोस्, विगत साल हामीले आफ्नो ज्यान माया मारेर दौमा हालेर अनसनसन बस्यौँ यो बाटोको लागि है, केही राम्रो हुन्छ हामी पनि गाडी घोडा राम्रो बाटोमा कुदाउन पाउँछौँ भनेर हामीले अनसन धरिबस्यौँ। त्यो अनसनमा सिर्फ आश्वासन मात्रै रहेछ यो। आजको दिनमा हेर्नुहोस् त पिडब्ल्युडीको बाटो यस्तो हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ पिडब्ल्युडीको बाटो। हेर्नुहोस्, लास्ट अप्रेलमै यो अस्ति गएको अप्रेलमै कम्प्लिट हुनुपर्ने बाटो
तर हेर्नुहोस् आजको दिनमा गाडी कुदाउनु नसक्ने अवस्थामा छौँ हामी मा हेर्नुहोस् लोड गाडी तपाईँले देखिरहनु भएको छ साफ कस्तो अवस्थामा पुगेको छौँ हामी रातभरि जङ्गल बिचमा बस्नुपर्छ यस्तै हुन्छ पिडब्लुडीको काम यही हो पिडब्लुडीको काम हे हामीलाई तपाईँले ठुलो ठुलो कुरा गर्नुभयो पिडब्लुडीले काम गऱ्यो भने राम्रो काम हुन्छ भनेर तर यही होला पिडब्लुडीको काम है यस्तै हुन्छ होला धान रोप्ने जस्तो खेत जस्तो है र अर्को कुरा म तपाईँलाई भन्छु लास्ट टाइम पनि मैले भनेको थिएँ कि हामी अब बन्द गर्दैनौँ किन बन्द गर्दैनौँ कृषिहरूको एकदमै बिजोग भयो खेती किसान गरेर खाने एकदम मान्छे बिजोग भयो हामी ट्रकले बन्द गऱ्यौँ भने खेती किसानहरू एकदम बिजोग भयो भनेर तर यसपालि पनि हामी बाध्यता पुग्यौँ किन हामीले गाडी कुदाउने बाटै छैन कसरी हामीले सब्जी बोकेर सिलगढी लाने त सिलगढीबाट रासिन ल्याएर कसरी यहाँनिर ल्याउनु त बिजनबारी ल्याउनु त्यही भएर हेर्नुहोस् हामीले बुधबारको दिन हामीले मिटिङ राखेको थियौँ कृषकहरूको व्यापारीसँग हामी बसेको थियौँ योपालि हामी बन्द गर्नु चाहदैनौँ तर बाटो चाहिँ हामी गाडी कुद्ने लायकको बनाइदियोस् भनेर हामीले आइतबारसम्म आज दिनसम्म हामी अस्ति 3 तारिक बुधबारको दिन मिटिङ बसेको थियौँ र आज आइतबारकोसम्म हामीले एउटा अल्टरनेटिभ टाइम दिएको थियौँ आइतबारसम्म यो खाल्टा खुल्टी पुरिदिनुहोस् गाडी कुद्ने लायकको चाहिँ बनाइदिनुहोस् भनेर भनेको थियौँ तर कुनै पनि कन्ट्र्याक्टरले ठेकेदारले आजसम्म हाम्रो कुरा सुनेन र भोलिदेखि हामी बिजनबारी दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन बिजनबारी भेगको मालवाहक गाडीहरू चाहिँ भोलि हामी चलाउन सक्दैनौँ असमर्थ छौँ र जबसम्म यो बाटो गाडी कुद्ने लायकको बनाउनु हुन्न ठेकेदार कन्ट्र्याक्टरहरूले तबसम्म हामी गाडी चलाउन सक्दैनौँ र विशेष गरेर यसपालि म ठेकेदार कन्ट्र्याक्टरलाई यो भन्न चाहन्छु कि हामी जति दिन बस्छौँ त्यति दिनको भरपाई चाहिँ तपाईँहरूले गरेको हुनुपर्छ यो पालि चाहिँ हामी मान्दैनौँ किन हर साल हामी इन्स्टलमेन्ट पेनल्टी तिर्न सक्दैनौँ धन्यवाद